यस भिडियोमा हामी यो इन्टिग्रेटेड रेट ल इक्वेसन फर फर्स्ट अर्डर रियाक्सन भनेको अर्डर र मोलिकुलारिटी हेरिसक्यौँ अर्को भिडियोमा र यो दिस इज द 5th पार्ट अफ केमिकल काइनेटिक्स र यसमा के हेर्दैछौँ इन्टिग्रेटेड रेट ल इक्वेसन फर फर्स्ट अर्डर रियाक्सन र यो इन्टिग्रेटेड रेट इक्वेसन के हो यो हामी अब यहाँ डिराइभ गरेर निकाल्दैछौँ र मेन न्यूमेरिकल यही इन्टिग्रेटेड रेट ल इक्वेसनबाट यो जेनरल थ्योरीमा पनि लङ क्वेसन र मेडिकल इन्जिनियरिङको इन्ट्रान्समा पनि यहाँबाटै धेरै न्यूमेरिकलहरू सोधेको छ र यो फर्स्ट अर्डरको मिनिङ के द केमिकल रियाक्सन र कुनै पनि केमिकल रियाक्सनमा यदि रेट ल इक्वेसनमा यदि अर्डर 1 छ भने त्यसलाई के भन्छ अर्डर 1 छ भने र सिंगल रियाक्टेन्टसँग डिपेन्डेन्ट छ र अर्डर 1 छ भने दिस इज कल्ड फर्स्ट अर्डर रियाक्सन र यसको मिनिङ म जस्तो यहाँ देखाउँदैछु यदि यहाँ रियाक्टेन्ट ए छ र यसले प्रोडक्ट बनाउँदैछ सपोज सिंगल रियाक्टेन्ट छ यसले प्रोडक्ट दिँदैछ अब प्रोडक्ट दिँदैछ भने यसको रेट ल इज के भनेको आर इक्वल्स टु के मोलर कन्सन्ट्रेसन अफ रियाक्टेन्ट अनि यहाँ अर्डर के हाल्नुपर्छ यहाँ के अर्डर एबीसीडी एक्सवाइजेड केएलएम इसेक्ट्रा कुनै पनि यो गरे भने यसमा आर भनेको कि यो रेट अफ रियाक्सन अनि के भनेको के थियो रेट कांस्टेंट यो मोलर कन्सन्ट्रेसन अफ रियाक्टेन्ट ए यो एक्स भनेको चाहिँ के अर्डर विथ रेस्पेक्ट टु ए यो ए को अर्डर अब फर्स्ट अर्डर भन्यो भने के हो यदि यहाँ आर इक्वल्स टु के ए को पावर 1 छ भने अनि अर्डर कति आयो 1 र दिस इज कल्ड फर्स्ट अर्डर रियाक्सन र यो फर्स्ट अर्डर रियाक्सनको यदि हामी इन्टिग्रेटेड रेट इक्वेसन निकाल्छौँ भने अब यहाँ म के सपोज मान्दैछु यो ए रियाक्टेन्ट यसले प्रोडक्ट बनाउँदैछ अब यसको इनिसियल कन्सन्ट्रेसन कति होला ए मोल पर लिटर होला इनिसियल भनेको टी इक्वल्स टु कति 0 जब रियाक्सन सुरु भएको छैन भने यसको कन्सन्ट्रेसन यहाँ कति छ सपोज ए मोल पर लिटर छ भनेपछि प्रोडक्ट कति छ 0 छ रियाक्सन सुरु भएको छैन भने रियाक्टेन्ट प्रोडक्ट बन्न थालेको छैन भने सुरु इनिसियल कन्सन्ट्रेसन ए मोल पर लिटर छ भने प्रोडक्टको कन्सन्ट्रेसन 0 र आफ्टर टाइम टी इक्वल्स टु टी के टाइम पछाडि आफ्टर सम टाइम के भइदियो यहाँ प्रोडक्ट कति बन्यो एक्स मोल पर लिटर बनिदियो भनेपछि टोटल ए थियो कति रियाक्टेन्ट प्रोडक्टमा गयो एक्स मोल पर लिटर भनेपछि यहाँ बच्यो रियाक्टेन्ट कति ए माइनस एक्स मोल पर लिटर बच्यो यो सुरुमा ए मोल थियो रियाक्सन भएको छैन भने प्रोडक्ट 0 र आफ्टर टाइम टी भनेको सपोज टी इक्वल्स टु 5 मिनट पछाडि 5 सेकेन्ड पछाडि 1 आवर पछाडि कति प्रोडक्ट बन्यो एक्स मोल पर लिटर बन्यो भने त यहाँ टोटल ए माइनस प्रोडक्ट बनेको प्रोडक्ट गर्यो भने बचेको आफ्टर टाइम टी रियाक्टेन्टको कन्सन्ट्रेसन ए माइनस एक्स छ भने अब के गर्न सकिन्छ हामीसँग इक्वेसन के छ त्यो हेर्नु पर्यो इक्वेसन के छ हामीसँग इक्वेसन यहाँ हेर्ने अब इक्वेसन अलिकति लामो डेरिभेसन हुन्छ इक्वेसन यो छ भने अब यहाँ के छ इक्वेसन आर इक्वल्स टु के ए को पावर 1 छ भने यो फर्स्ट अर्डर रियाक्सन 1 छ भने यदि एक्स इक्वल्स टु 1 छ भने यो फर्स्ट अर्डर रियाक्सन यो भयो अब यो भइदियो भने त हामीले आर
r लाई के पनि लेख्न सकेको r इक्वल्स टु dx बाई dt गरेको थियौं dx भनेको चेन्ज इन कन्सन्ट्रेसन कन्सन्ट्रेसन कति चेन्ज भयो भन्दा और r इक्वल्स टु माइनस dA बाई dt यो गर्न सकिन्छ भनेको थियो अगाडि नै रेट भनेको dA भनेको चेन्ज इन मोलार कन्सन्ट्रेसन अफ A बाई dt रियाक्टेन्टमा माइनस हाल्ने प्रोडक्टमा प्लस हाल्ने यो अगाडि पढेको छु इक्वल्स टु के अनि कन्सन्ट्रेसन आफ्टर टाइम t कति बच्यो A माइनस x चेन्ज भनेको बने सुरुको माइनस प्रोडक्ट बनेको गर्दियो भने चेन्ज इन कन्सन्ट्रेसन आयो के A माइनस x को पावर कति 1 भइदियो अब 1 भइदियो भने अझै यहाँ के भयो माइनस dA बाई dt इक्वल्स टु के A माइनस x पावर 1 छ भने त्यो त हटो अनि यो चेन्ज इन कन्सन्ट्रेसन भनेको कति r इक्वल्स टु dA बाई dt इक्वल्स टु के मोलार कन्सन्ट्रेसन कति बच्यो यहाँ A माइनस x बाई अनि और माइनस dA माइनस x यही त हो चेन्ज इन कन्सन्ट्रेसन भनेको माइनस dA भनेको A माइनस x बाई dt इक्वल्स टु के A माइनस x भइदियो अब भइदियो भने यसमा के गरे मैले माइनस dA बाई dt यसलाई छुट्याइदिए dA बाई dt माइनस माइनस प्लस dx बाई dt इक्वल्स टु के A माइनस x भयो र dA भनेको इनिशियल कन्सन्ट्रेसन यहाँ हेर्ने A भनेको इनिशियल कन्सन्ट्रेसन अनि इनिशियल सुरुमा t इक्वल्स टु कति थियो dt इक्वल्स टु 0 त यहाँ dt इक्वल्स टु 0 भइदियो भने dx बाई dt इक्वल्स टु के A माइनस x भइदियो किनकि यो dt इक्वल्स टु 0 भयो भने dA बाई dt यहाँ के देखाइदिने सिन्स dA बाई dt इक्वल्स टु के आउँछ 0 आइदिन्छ इनिशियलमा dt को भ्यालु 0 चेन्ज इन टाइम 0 छ भने dA बाई dt इक्वल्स टु 0 र आफ्टर टाइम t इक्वल्स टु t छ भनेपछि dx भनेको आफ्टर टाइम t के छ dt को भ्यालु 0 हुँदैन त यो 0 dx बाई dt इक्वल्स टु के A माइनस x अनि dx भनेको पनि चेन्ज इन कन्सन्ट्रेसन A माइनस x भनेको पनि चेन्ज इन कन्सन्ट्रेसन र यो भयो भने अब अर्को के गर्न सकियो यसमा कन्सन्ट्रेसनलाई एकतिर ल्याए dx बाई A माइनस x इक्वल्स टु के dt र यसलाई अब म मान्दैछु कति इक्वेसन फर्स्ट र यसलाई इन्टिग्रेसन गरे भने dx बाई A माइनस x इक्वल्स टु कन्स्टेन्ट भ्यालुमा इन्टिग्रेसन हुँदैन के लाई बाहिर निकाल्दिए भने dt यो आयो र इन्टिग्रेसन गरे भने यसलाई के हुन्छ ln A माइनस x अनि यो dA बाई जस्तो dA बाई dA माइनस b छ भने यसलाई इन्टिग्रेसन गर्यो भने कति आउँछ नेचुरल लग A माइनस b आइदिन्छ सिमिलरली यहाँ कति छ माइनस यहाँ dx बाई A माइनस x छ भने माइनस ln A माइनस x आइदिन्छ इक्वल्स टु के kt अब यो dt लाई इन्टिग्रेसन गर्न भनेको kt आइदिन्छ प्लस यहाँ के आइदिन्छ अर्को i अनि यो i लाई के यो सपोज यसलाई इक्वेसन सेकेन्ड गरे भने i भनेको के हो इन्टिग्रेसन कन्स्टेन्ट हो इन्टिग्रेसन कन्स्टेन्ट र इनिशियली x को भ्यालु 0 t को भ्यालु कति थियो 0 अघि सुरुमा रियाक्सन सुरु नहुँदा x को भ्यालु प्रोडक्ट को भ्यालु 0 टाइम को भ्यालु 0 अनि यो भ्यालु पुट गर्दै भने यहाँ माइनस ln
a माइनस x को भ्यालु 0 इक्वल्स टु k मल्टिप्लाई 0 प्लस i भनेको माइनस ln a इक्वल्स टु i भइदियो। i को भ्यालु माइनस ln a रहेछ। यदि यो आइदियो भने इक्वेसन सेकेन्ड यो र यसलाई इक्वेसन यदि मैले थर्ड गरिदिए भने अब अर्को स्टेप हेर्दैछु। अर्को स्टेपमा नेक्स्ट स्टेपमा सेकेन्ड र थर्डबाट फ्रम इक्वेसन सेकेन्ड एन्ड थर्ड इक्वेसन सेकेन्ड के छ माइनस ln a माइनस x इक्वल्स टु kt प्लस i को भ्यालु कति छ माइनस ln a भनेको यहाँ कति भयो ln a भयो। अब यदि यो ln लाई यतापट्टि ल्याएर सल्भ गरिदिए भने माइनस ln a माइनस x प्लस ln a इक्वल्स टु kt भयो kt या यसलाई ln a माइनस x इक्वल्स टु kt भयो। अब यहाँसम्म आयो भने यो अरू चाहिएन। अब हामीलाई इन्टिग्रेटेड रेट इक्वेसन आउँछ। यो तलको मैले हटाइदिएँ। अब यहाँसम्म बुझ्यो भने ln a बाई a माइनस x भइदिन्छ। यो कि ln a माइनस ln b इक्वल्स टु ln a बाई b हुन्छ। ln a माइनस ln b छ भने नेचुरल लग a माइनस नेचुरल लग b छ भने ln a बाई a माइनस a बाई b हुन्छ। सिमिलरली यदि ln a बाई माइनस ln a माइनस x छ भने ln a बाई a माइनस x इक्वल्स टु kt देखाउँछ। अब kt देखाइदियो भने त यहाँ के भइदियो यदि यो नेचुरल लगलाई लग 10 मा चेन्ज गरिदिए भने लग 10 मा चेन्ज गरिदिए भने लग 10 2.303 लग 2.303 या कन्स्टेन्ट भ्यालु कति आउँछ 2.303 बाई लग a बाई a माइनस x आइदिन्छ इक्वल्स टु kt र k इक्वल्स टु कति आयो 2.303 बाई यो t त यता आयो t लग a बाई a माइनस x र यही इक्वेसनलाई के भन्छ इन्टिग्रेटेड रेट इक्वेसन फर फर्स्ट अर्डर रियाक्सन। र यहाँ a भनेको के हो इनिशियल कन्सन्ट्रेसन यति बुझ्ने र x भनेको के हो a माइनस x भनेको आफ्टर टाइम t पछाडि बचेको कन्सन्ट्रेसन एट टाइम t यो t टाइम पछाडिको कन्सन्ट्रेसन यो चाहिँ र यसैलाई के भन्छ इन्टिग्रेटेड रेट इक्वेसन फर फर्स्ट अर्डर रियाक्सन। र यो फर्स्ट अर्डरको इन्टिग्रेटेड रेट इक्वेसन यो आउनु पर्यो मेन सबै न्युमेरिकलहरु यो फर्स्ट अर्डरको इन्टिग्रेटेड रेट इक्वेसनबाट सोधेको छ। र यसको हाफ लाइफ पनि थाहा हुनु पर्यो हामीलाई हाफ लाइफ अफ फर्स्ट अर्डर रियाक्सन। यो फर्स्ट अर्डर रियाक्सनको हाफ लाइफ कति हुन्छ र हाफ लाइफ भनेको के पहिला यहाँ हेरौँ यदि 100 ग्राम यहाँ रियाक्टेन्ट छ र यसलाई 10 सेकेन्डमा यदि यहाँ 10 सेकेन्डमा 50 ग्राम प्रोडक्ट दिन्छ भनेको 100 ग्रामबाट 50 ग्राम प्रोडक्ट बन्यो भने कति रियाक्टेन्ट कन्ज्युम भयो हाफ रियाक्टेन्ट। यो हाफ रियाक्टेन्ट कन्ज्युम गर्न कति सेकेन्ड लाग्यो 10 सेकेन्ड र यो हाफ रियाक्टेन्ट प्रोडक्टमा जान कति टाइम लाग्छ त्यसलाई के भन्छ हाफ लाइफ पिरियड र अर दिस इज कल्ड हाफ लाइफ। अब यो फर्स्ट अर्डर रियाक्सनको इन्टिग्रेटेड रेट इक्वेसनबाटै हामी डिराइभ गर्छौँ कि हाफ लाइफ पिरियड र हाफ लाइफलाई कसरी रिप्रेजेन्ट गर्छौँ टी हाफ भनेको आधा रियाक्टेन्टलाई प्रोडक्टमा कन्भर्ट गर्न कति टाइम लाग्छ त्यसलाई टी हाफ र यसको लागि फर दिस जस्तो टी इक्वल्स टु कति हुनु पर्यो टी हाफ लाइफ निकाल्न टी इक्वल्स टु टी हाफ
सपोज टी टाइममा रियाक्सन कम्प्लिट हुन्थ्यो भने हाफ कन्सन्ट्रेसन युज गर्न टी हाफ टाइम लाग्यो र एक्स इक्वल्स टु ए बाई 2 हुनु पर्यो। अघि भनेको यो ए रियाक्टेन्ट छ, सुरुमा ए मोल छ, अनि यो प्रडक्ट बन्यो 0, टी इक्वल्स टु 0 हुँदाखेरि टी इक्वल्स टु टी हुँदाखेरि अनि यहाँ एक्स प्रडक्ट बन्यो भने ए माइनस एक्स भनेको कति प्रडक्ट बन्यो भनेको कति प्रडक्ट बनाउँछ हाफ लाइफ भनेको आधा रियाक्टेन्ट प्रडक्टमा जानु छ भनेको एक्सको भ्यालु सुरुको कन्सन्ट्रेसनको हाफ हुनु पर्यो भनेपछि टी हाफमा टी इक्वल्स टु टी हाफ एक्स इक्वल्स टु ए बाई 2 हुनु पर्यो। अब यो हुनु पर्यो भने हाफ लाइफको रिलेसन अब आइहाल्छ। हाम्रो फर्स्ट अर्डर रियाक्सन के छ नाउ फर्स्ट अर्डरको के इक्वल्स टु 2.303 बाई टी लग ए बाई ए माइनस एक्स log a by a minus x और k equals to 2.303 by t half log a by a minus x को भ्यालु कति हुनु पर्यो a by 2 हुनु पर्यो किनकि x को भ्यालु t half मा के हुनु पर्यो a by 2 हुनु पर्यो र यो x को ठाउँमा a by 2 राखे भनेपछि k equals to 2.303 र t half लाई यता ल्याए भने t half लाई यता ल्याए भने बाई के मल्टिप्लाई लग यहाँ लग कति आइदिन्छ यसको भ्यालु लग 2 आइदिन्छ किनकि यहाँ ए बाई ए माइनस ए बाई 2 लाई सल्भ गरे भने 2 आउँछ यो तल माथिको ए कट छ लग 2 आयो भने यो लग 2 र यसलाई हामीले मल्टिप्लाई गर्यो भने लग 2 को भ्यालु निकालेर मल्टिप्लाई गर्यो भने टी हाफ इक्वल्स टु कति आउँछ 0.693 बाई के आइदिन्छ भनेको फर्स्ट अर्डर रियाक्सनको इन्टिग्रेटेड हाफ लाइफ निकाल्ने 0.693 बाई के भनेको रेट कन्स्टेन्ट द्याट मिन्स यो फर्स्ट अर्डर रियाक्सन कहिले पनि यसको इनिसियल कन्सन्ट्रेसनसँग डिपेन्डेन्ट हुँदैन केसँग रेट कन्स्टेन्टसँग डिपेन्डेन्ट हुन्छ र कसरी निकाल्छु टी हाफ 0.693 डिभाइड बाई के गरेर हामी फर्स्ट अर्डर निकाल्न सक्छौँ र यसको अर्को यो फर्स्ट अर्डर रियाक्सनको यदि हामीले काइनेटिक प्लट गर्यो भने काइनेटिक प्लट अफ फर्स्ट अर्डर रियाक्सन यदि यो फर्स्ट अर्डरको काइनेटिक प्लट गरिदियो भने हामीले काइनेटिक प्लट गर्दा फर्स्ट अर्डरको के छ के इक्वल्स टु 2.303 बाई टी लग ए बाई ए माइनस एक्स अब यो इक्वेसनलाई अलिकति सल्भ गर्दै गरौँ अनि त्यस पछाडि गर्ने जस्तो लग ए माइनस एक्स यो लग ए माइनस एक्स इक्वल्स टु माइनस कति आउँछ माइनस के बाई 2.303 टी प्लस अर्को के आउँछ लग ए आउँछ यसलाई लग ए माइनस एक्स हुन्छ अनि लग ए माइनस एक्सलाई एकपट्टि लगेर यसलाई सल्भ गरे भने यो आउँछ भनेको यो कस्तो आयो y इक्वल्स टु mx प्लस c यो रेट कन्स्टेन्ट र यो भ्यालु भनेको कन्स्टेन्ट हो x को बिहेभ कसले गरो x ले यो कन्स्टेन्ट m प्लस सी लग ए भनेको यो सुरुको इनिसियल कन्सन्ट्रेसन पनि फिक्स हुन्छ रियाक्टेन्टको भनेको सी भनेको y भनेको लग ए माइनस एक्स चेन्ज इन कन्सन्ट्रेसन यो त भेरिएबल हुन्छ y इक्वल्स टु mx प्लस सी फर्ममा आइदियो भने यसलाई काइनेटिक प्लट खाली प्लट बुझ्नु छ ग्राफ कस्तो खालको आउँछ यसरी यो y एक्सिस यो x एक्सिस अनि y एक्सिसमा लग के छ y इक्वल्स टु ए माइनस एक्स राखिदिए अनि यतातिर y इक्वल्स टु mx भनेको यो टाइम लिएर प्लट गरे भने यो कस्तो देखाउँछ स्ट्रेट लाइन देखाउँछ यसरी स्ट्रेट लाइन देखाइदिन्छ यसमा मैले 90 डिग्री एंगल ड्र गरे भने यो थीटा माने भने त यहाँ के c इक्वल्स टु लग ए आयो यो c भनेको कति लग ए आउँछ लग ए भ्यालु र m को भ्यालु कति राखेर यो प्लट गरेको माइनस के बाई 2.303 राखेर माइनस भ्यालु छ भने यो
त्यो कस्तो ग्राफ आउँछ यो इन्भर्टेड यसरी लेफ्ट ग्राफ आइदिन्छ दिस इज काइनेटिक प्लट अफ फर्स्ट अर्डर रियाक्सन र यहाँ फर्स्ट अर्डर रियाक्सनको यो काइनेटिक प्लट पनि सल्भ गर्यो भने अर्को मेन हामीलाई क्वेसन सोध्छ यो फर्स्ट अर्डर रियाक्सन यसको इन्टिग्रेटेड रेट इक्वेसन र यसको हाफ लाइफबाट तर यदि अझै हेर्ने हो भने अर्डर सिमिलरली यो इन्टिग्रेटेड रेट इक्वेसन त्यस्तै यसको हाफ लाइफ पछाडि अब एक्जाम्पल लिन सकिन्छ कुन अर्डरको रियाक्सनको बिहेभ गर्छ र यदि म यो जिरो अर्डर यो फर्स्ट अर्डर अब यो के फर्स्ट अर्डर पढिसक्यो पहिला फर्स्ट अर्डरको देखाउँदैछु फर्स्ट अर्डर पढ्दैछु भने के इक्वल्स टु 2.303 बाई टी लग ए बाई ए माइनस एक्स पढ्यो अनि हाफ लाइफ कसरी निकाल्यो टी हाफ इक्वल्स टु 0.693 बाई के गर्यो र फर्स्ट अर्डरको एक्जाम्पल के पढेको थियो N2O5 लाई हिटिङ गर्यो भने 2NO2 प्लस हाफ O2 गर्यो भने यो एक्जाम्पल त पढिसकेको छु यो इन्टिग्रेटेड रेट इक्वेसन निकाल्यो यो पनि निकाल्यो सिमिलरली यदि ए रियाक्टेन्ट थियो यो प्रोडक्ट दियो अनि फर्स्ट अर्डरको लागि यहाँ रेट डीए बाई रेट आर इक्वल्स टु के ए को पावर 1 राखेर अनि यहाँबाट सल्भ गरेर इन्टिग्रेटेड रेट इक्वेसन निकालेको थियो सिमिलरली यहाँ जिरो भ्यालु राखेर यदि हामीले इन्टिग्रेसन गर्यो भने के इक्वल्स टु एक्स बाई टी आइदिन्छ जिरो अर्डरको यो इन्टिग्रेसन गरेर यो फिजिकल ग्रुपको विद्यार्थी हो त्यसले इन्टिग्रेसन गरेर फर्स्ट अर्डर जस्तै गर्यो भने यो जिरो अर्डरको निकाल्न सकिहालिन्छ र बायो ग्रुपलाई यो फर्स्ट अर्डरको भयो भने यो सफिसियन्ट छ अरू अर्डरको अलिअलि फर्मुला आयो भने भयो इन्टिग्रेसन गर्नु छैन र फिजिकल ग्रुपलाई अलिकति बढी पढ्नु छ त मलाई लाग्छ यो फर्स्ट अर्डरको देखाइदिएपछि सिमिलरली यो अरू अर्डरको रियाक्सन जस्तो आर इक्वल्स टु के ए को पावर 1 गर्यो अनि आर इक्वल्स टु माइनस डीए बाई dt गरे इक्वल्स टु के ए माइनस एक्स को पावर 1 गरे फर्स्ट अर्डरमा त यसैलाई यहाँ जिरो राखेर इन्टिग्रेसन गर्ने अनि यहाँ अझै के गर्नु पर्यो यो डीए भनेको माइनस डी ए माइनस एक्स बाई डिटी इक्वल्स टु के ए माइनस एक्स को पावर 0 राखेर इन्टिग्रेसन गर्यो भने अनि यहाँ त ए बाई एक्स देखाइहाल्यो नि या एक्स बाई टी आइदिइहाल्छ यो जिरो अर्डरमा यो एसँग डिपेन्डेन्ट छैन भनेपछि एक्स बाई टी आइदिन्छ र यसको हाफ लाइफ निकाल्यो भने ए बाई 2 के देखाउँछ टी हाफ इक्वल्स टु ए बाई 2 के ए बाई 2 के कसरी देखाउँछ 2 के एक्स इक्वल्स टु ए बाई 2 हुन्छ अनि यो टी भ्यालु यहाँ आयो के भ्यालु यहाँ आयो टी हाफ इक्वल्स टु ए बाई 2 के यो डाइरेक्ट आउँछ जिरो अर्डर रियाक्सन त अघि धेरैवटा एक्जाम्पल लिए जस्तो NH3 मलिक्युल दुईटा लिएर यो पीटी मेटलको प्रेजेन्समा हिटिङ गर्यो भने N2 प्लस 3H2 यो जिरो अर्डर रियाक्सन सिमिलरली यसैमा यदि सेकेन्ड अर्डर यहाँ भ्यालु 2 राखेर यहाँ 2 राखेर इन्टिग्रेसन गर्न थाल्यो भने सेकेन्ड अर्डर अब सेकेन्ड अर्डर छ भने यो डाइरेक्ट म इक्वेसनहरु लेख्छु फिजिकल ग्रुपले इन्टिग्रेसन गरेर निकाल्ने बायो ग्रुपलाई डाइरेक्ट फर्मुला हेर्नु छ अरु केही गर्नु छैन के इक्वल्स टु 1/t यहाँ के देखाउँछ x बाइ a माइनस x देखाउँछ यो सेकेन्ड अर्डरको इन्टिग्रेटेड रेट इक्वेसन र यहाँ t हाफ इक्वल्स टु 1 कति देखाइदिन्छ ka देखाइदिन्छ र सेकेन्ड अर्डरको रियाक्सन यो सेकेन्ड अर्डर रियाक्सन के हो 1 डिग्री हेलो अल्केन CH3 यो Br र NaOH लाई रियाक्सन गरेर के बनायो CH3OH अल्कोहल प्लस NaBr बनाइदिए भने यो 1 डिग्री हेलो अल्केन को केसमा 2 डिग्री हुन्छ फेरि 3 डिग्री हेलो अल्केन छ भने अर्डर 1 नै हुन्छ 1 डिग्री हेलो अल्केन हुँदाखेरि अर्डर 2 हुन्छ र अर्को
थर्ड अर्डर रियाक्सनको पनि इन्टिग्रेटेड हेर्नुहोस् सिमिलरली 3 राखेर इन्टिग्रेसन गर्ने के इक्वल्स टु x/2a - x बाइ यहाँ कति आइदिन्छ 2ta² a x आइदिन्छ यसमा 2ta² a² आइदिन्छ थर्ड अर्डरको र यसको टी हाफ निकाल्यो भने कति आउँछ 3/2ka² आइदिन्छ यसको र यसको चाहिँ एसेन्सियल टुलाई 2FeCl3 सँग रियाक्सन गरेर SnCl4 + 2FeCl2 बनायो भने यसले थर्ड अर्डर काइनेटिक्स देखाउँछ। त यो इन्टिग्रेटेड रेट इक्वेसन फर्स्ट अर्डरको र अरू अर्डरको कति हुन्छ यो हेर्यौं र मेन कहाँबाट सोध्छ यो 11-12 मा एक्चुअली यो फर्स्ट अर्डर पढ्नु पर्ने यो अरू याद राख्ने यो फिजिकल ग्रुपलाई अलिकति क्वेशनहरु सोध्छ यो मेडिकल इन्जिनियरिङको एन्ट्रान्समा भ्यालु पुट गरेर इन्टिग्रेसन गर्ने निकाल्न सकिन्छ। बायो ग्रुपले सिम्पली यो फर्स्ट अर्डर इक्वेसन हेर्ने र जीरो अर्डर अलिअलि हेर्ने त क्वेशन जहिले पनि यहीँबाटै सोध्छ र जति पनि रेडियोएक्टिभ डिसइन्टिग्रेसन हुन्छ त्यो कुन अर्डर हुन्छ फर्स्ट अर्डर रियाक्सन नै सो गर्छ।